नमस्कार जे एजुकेसनमा तपाईँहरूलाई स्वागत छ आज हामी जापानिज एम्बेसी अथवा जापानिज ल्याङ्ग्वेज स्कुलहरूको इन्टरभ्यूमा सोधिने प्रश्न उत्तरहरू लिएर आएका छौँ मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरू ढुक्कसँग इन्टरभ्यू दिन सक्नुहुनेछ सुरु गरौँ पहिलो क्वेसनबाट है सबैभन्दा सुरुमा सोधिने कोइसन भनेको जिको जिकोसो काय हो ओनेगाइसीमास है आफ्नो परिचय दिनुहोस् जिको जिकोसो काय हो ओनेगाइसीमास मैले नेपालीमा पनि लेखिदिएको छु तपाईँहरूले मजाले हेर्न सक्नुहुनेछ है भनेको आफ्नो परिचय दिनुहोस् त्यसपछि तपाईँले सुरु गर्नुपर्छ जहिले पनि जापानिज भाषाको आफ्नो इन्टर इन्टरभ्यू अथवा सुरुमा भेट्दाखेरि जहिले पनि हाजिमीमास्तेबाट सुरु हुन्छ है हाजिमी मास्थे वातासिनो नामायो वा गेवारी रामुदेश भनेको हाजिमेमास्थे नमस्कार तपाईँलाई भेटेर खुसी लाग्यो मेरो नाम ग्यावाली राम हो वातासिनो नामायो वा ग्यावारी राम उदेस मेरो नाम ग्यावाली राम हो है आफ्नो नाम भन्नु पर्यो त्यसपछि उमेर इमा वा इमा निजु साई देश अहिले 25 वर्षको भए त्यसपछि कहाँ बस्नु तपाईँ काठमाडौँमा बस्नुहुन्छ पोखरामा बस्नुहुन्छ जहाँ बस्नुहुन्छ बस्ने ठाउँको नाम कातोमान्जुनी सुन्देमास भनेर काठमाडौँमा बसिरहेको छु त्यसपछि आफ्नो हबी रुचिको बारेमा भन्नुपर्छ उता हो देश रुचि चाहिँ गीत गाउने हो मेरो हबी चाहिँ गीत गाउने हो भन्नु है यदि फुटबल खेल्ने हो सिउमिवा साक्का हो सुरुको तो देश भनेर यहाँनिर भन्न सक्नुहुन्छ है तपाईँलाई जे भन्दा पनि हुन्छ त्यसपछि लास्टमा जहिले पनि दोजो होरोसीको अने गाईसी मास को धेरै धेरै धन्यवाद दे अथवा मेरो परिचय लिनुहोस् धेरै धेरै धन्यवाद भन्ने अर्थ हुन्छ यसको त्यही एक भएर एकदमै धेरै लामो जिको सुखाइ गर्ने मान्छेहरू पनि हुन्छ होइन तर नर्मली सरी नर्मली जिको सुखाइ भनेको एकदम सर्टकटमा सघाउँदाखेरि <coughs> राम्रो हुन्छ है किनभने भन्ने मान्छे पनि अल्मलिँदैन सुन्ने मान्छेलाई पनि छुट्टो मिठो लाग्छ त्यही भएर तपाईँहरूले यति मजाले कन्ठ गरेपछि कसरी भन्नु पर्यो भने हाजिमीमास दे हतासिनो नामा एवा घेवाडी रामु देश इमा निजु घोष आइ देश कातुमान्जुनी सुन्दे इमास सिउमिवा उता हो उता हो को तो देश दोज हो एरोसीको अनि गाइसीमास भनेपछि टाउको थोरै झुकाएर यदि तपाईँलाई क्यामरा अन गरेर इन्टरभ्यू दिनुपर्ने अवस्था हुन्छ अथवा एमबिसीहरू हो भनेदेखि त लाइभ नै तपाईँहरू त्यहीँ नै जानुपर्ने नै हुनसक्छ त्यही भएर तपाईँले हाजिमे मासिते भन्ने बेलामा थोरै टाउको झुकाउने र दोजो एरोसीको ओनेगाइसिमास भनिसकेपछि थोरै टाउको झुकाउनु भयो भने चाहिँ एकदम राम्रो को हुन्छ है अब जाऊ अर्को क्वेसनतर्फ है ए सरी यहाँनेरि झिको सिओका हो ओनेगाइसिमास भन्ने क्वेसनमा जिउनी भनेर नि सोध्न सक्छ है यो कुरा एकदमै ध्यान दिनुहोस् आफ्नो बारेमा बताउनुहोस् भनेर पनि सोध्न सक्छ जिको से खाइ हो ओनेगासी मास नभनेर जिउनी चुइते ओसियते खुदासाई भनेर पनि सोध्न सक्छ है त्यही भएर यो दुइटैको एन्सर चाहिँ एउटै हुन्छ सेम हुन्छ त्यही भएर यो दुइटा क्वेसन आयो भनेदेखि चाहिँ तपाईँले यो एन्सर दिन सक्नुहुन्छ यसमा तपाईँले आफ्नो आफ्नो उमेरहरू मन मनपर्ने कुरा र आफ्नो नाम चेन्ज गरेर आफ्नो बस्ने ठाउँ चेन्ज गर्नुभयो भनेदेखि तपाईँको यो जिको सेउ खाइ रेडी हुन्छ है त यसमा नै मिलाएर गर्नुहोला अब वा नान हामी अर्को क्वेसनतर्फ जाउँ ओनामा ए नान् देशका भनेर कोइसन सोधेको छ होइन हामीले अघि नै आफ्नो नाम भनिसकेको भएर लगभग यो कोइसन चाहिँ तपाईँलाई लग सोध्दैन लगभग सोध्दैन यदि जिको सेउखाइ सुरुमै गर्नुभयो भने होइन यदि दुईजना तिनजना इन्टरभ्यू लिने मान्छेहरू भयो भने चाहिँ पहिलो मान्छेले जिको जिगोसिकायो भने गाइसीमास भनेर लास्टको मान्छेले नाम बिर्सेर नाम आयो नान् देशका भनेर सोध्न सक्ने सम्भावना नै हुन्छ है नहुने भन्ने चाहिँ हुँदैन त्यही भएर भन्न सक्ने भएर राख्दाखेरि राम्रो तपाईँको रा, नाम के हो भनेर ओ नामा आए वा नान्दका अथवा नामाए वा नाम देशका मात्रै पनि सोध्न सक्छ ओ नराखेर पोलाइटली बोल्दाखेरि ओ युज हुन्छ दामी भाषामा ओ न नराखेर नाम आयो वा नाम देशका मात्रै भन्ने सोध्न सक्छ मान्छे अनुसार हुन्छ त्यो इन्टरभ्यू भन्ने कुरा होइन त्यसपछि तपाईँले भन्नु पऱ्यो वतासिनो नाम आए वा गेवारी राम उदेश यो रातो लगाएको ठाउँमा तपाईँले आफ्नो नाम हालेर भन्न सक्नुहुन्छ है मेरो नाम गेवाली राम हो अतासिनो नाममा आयो वा गेवारी राम उदेस भन्नु पऱ्यो अर्को क्वेसनमा जाउँ ओकुचु देशका नान्साई देशका भनेर सोध्छ ओइकुचु देशका नान्साई देशका भनेको चाहिँ कति वर्षको हुनुभयो है कति वर्षको हुनुभयो एउटै कोइसन दुइटै ओइकुचु देशका भनेर सुन्न सक्छ नान्साई देशका भनेर सोध्न पनि सक्छ है तपाईँलाई कति वर्षको हुनुभयो भन्दाखेरि निजु गोसाई देश अथवा निजु गोसाइनी नारीमासिता तपाईँले एउटा एउटा भन्नुभयो भने जुन भने पनि ताजासी हो पच्चिस वर्षको भए है पच्चिस वर्षको भए निजु गोसाई देश भन्न सक्नुहुन्छ अर्को क्वेसनमा जाउँ आनातानो उच्ची दोको देशका भनेर सोध्छ हामीले अघि नै यो भनिसकेका छौँ है लगभग यो एक एक नम्बरमा हामीले दुई तिन र चारमा आउने कोइसनहरूको एन्सर अघि जीको झिको सेकेको बेलामा आफ्नो परिचय दिने बेलामै गरिसकेको भएर यो कोइसन सोध्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ है यो अहिलेको यो तिनवटा कोइसन सोध्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ तर पनि भन्न सक्ने भएर जाँदाखेरि चाहिँ राम्रो इन्टरभ्युमा जे पनि हुनसक्छ है आना तानो उचि वा धुको देशका भनेको तपाईँको घर कहाँ हो भनेर भनेको छ बात सिनो उचि वा कातो मान्जु देश

<imitation> इमा कातोमान्जुनी सुन्देमास भन्नुभयो जस्तै मेरो उचिवा दोको देश कहाँ भएर सोध्दा बेलामा मेरो उचिवा सिन्धु बालचोक देश भनेर भन्यो भनेदेखि हिमा कातोमानजुनी सुन्देमास फरक भयो नि त एन्सर त्यही भएर त्यो पनि तपाईँले आफूले भन्न सक्ने भएर जाँदा राम्रो हुन्छ है इमा कातोमान्जुनी सुन्देमास अब हामी अर्कोमा जाउँ मैले एकदम छिटो छिटो पढाइरहेको छु किनभने भिडियो धेरैको एउटा क्वेसन भएको भएर लामो हुने भएको भएर सुन्ने मान्छेलाई पनि झ्याउ लाग्छ नि त त्यही भएर सकेसम्म छोटोमा सघाउने ट्राई गरिरहेको छु सेन एन गापिवा इचु देस्का भनेको जन्म मिति कहिले हो भनेको डेट अफ बर्थ सोधिरहेको छ यहाँनिर सेन से गापी वा पिवा इचु देशका है अब यहाँनिर चाहिँ तपाईँहरूको यदि तपाईँहरूले मलाई कमेन्टमा आफ्नो डेट अफ बर्थ लेखिदिनु भयो भनेदेखि मैले जापानिज भाषामा कसरी लेख्ने भनेर म भनिदिन्छु होइन मैले यहाँनिर एउटा एउटा गरेर लेखिनँ किनभनेदेखि सबैजना मान्छेहरूको फरक हुन्छ त्यही भएर मैले यहाँनिर तपाईँहरूले कमेन्ट गर्नुभयो भनेदेखि म तपाईँहरूको कमेन्टमा रिप्लाई गरिदिन्छु है सेङ क्यु ह्याकु क्यु यु नाना नेन जु गाछु निजु इचिनिची देश यो अलिकति गाह्रो हुन्छ यो चाहिँ तपाईँहरू लगभग धेरैले सोध लगभग सोध्नै सक्छ है यो कोइसन चाहिँ किनभनेदेखि यो नम्बरहरूको बारेमा आउँछ आउँदैन भन्नेहरू कुराहरू पनि यहाँबाट त बुझिन्छ त्यही भएर यो कुराहरू चाहिँ आफ्नो सेनिन एन गापीहरूले पहिल्यैदेखि कन्ठ गर्न सक्ने क्वेसन भएको भएर पहिल्यैदेखि तपाईँहरूले उ गरेर जाँदा राम्रो है सेन क्यु ह्याको क्युज्यु नारायण ज्यू गाचु निजु हिची निची देश भनेर भन्न सक्नुहुन्छ त्यसपछि अर्को आयो तान्जो विवाह इचु देशका भनेको बर्थडे कहिले हो भनेर सोद्धाखेरि तपाईँले सेन एन गापीमा वर्ष पनि भन्नु पर्थ्यो भने बर्थडेको बेलामा चाहिँ वर्ष भन्नु पर्दैन है तान्जो बिवा इचुदेशका भनेर भन्यो भने बर्थडे कहिले हो तान्जो विवाह जिउ गाछु नेजु इचिनीचीस भन्नु पर्यो तान्जो बिहान जिउ गाछु निजु इचिनिचिस है तान्जो बिह जिउ गाछु निजु इचिनेचिदेश भनेको दस महिनाको एक्काइस गते हो भनेको अक्टोबर एक्काइस गते हो भन्ने बुझिन्छ है जनवरी फेब्रुअरीहरूलाई चाहिँ

खाजोको वा सानिन्देश भन्नु पऱ्यो यो एकदम सजिलो क्वेसनहरू भएको भएर तपाईँहरूले पढ्ने बेलामा त स्टप गर्दै पढ्न सक्नुहुन्छ किनभने मैले नेपालीमा पनि लेखिदिएको छु होइन त्यही भएर अहिले क्वेसन अहिले चाहिँ म अलिक छिटो नै गइरहेको छु किनभने भिडियो धेरै लामो भयो भनेदेखि हेर्ने मान्छेलाई पनि झ्या हुन्छ नि त त्यही भएर है खाजो कुनै दारे तो दारेगा हिमासका भनेको परिवारमा को परिवार को हुनुहुन्छ भनेर सोध्यो है यहाँनिर चाहिँ खाजो दारे तो दारेगा हिमासका भनेको परिवारमा को परिवार को हुनुहुन्छ खाजो कुवा नानीन देशका भनेको ठाउँमै तपाईँले चिचेतो हाहातो वातासी देश दे देश भन्नुभयो भने यो कोही सोध्दैन तर भर्खर भर्खरै जापानिज भाषा पढेकोहरूको लागि त किनभने यो अलिकति गाह्रो हुन्छ त्यो भएर यो नभनिएकै बेस किन धेरै लामो भन्दाखेरि सुरु सुरुमा इन्टरभ्यूमा अलिक अल्मलिनी बिग्रिने चान्स पनि धेरै हुन्छ होइन उसले सोध्यो भने भन्ने नभएदेखि नभन्दै बेस्ट हुन्छ है किनभने मैले पनि यो भोगेर आएको कुरा हो है चिची हाहा तो वातासी देश भनेर खाजो कुनी दारे तो दारे गाई मास्का भनेको परिवारमा को को हुनुहुन्छ भनेको चिची हाहा तो वातासी देश भनेर भन्न सक्नुभयो है तपाईँले यहाँनेरि भनेको बुवा आमा र म छु भन्न खोजेको यहाँ चाहिँ ए रिलेसनसिप सर्टिफिकेट अनुसारै भन्दा राम्रो है किनभने उनीहरूले डकुमेन्ट हेरिरहनु हुसक्छ तपाईँको किन तपाईँले झुट झुट बोल्नुभयो भनेदेखि त उनीहरूले पक्रिहाल्छ झुट बोल्ने बित्तिकै सकिहाल्यो तपाईँको इन्टरभ्यू त्यही भएर चिची तो चिची हातो वातासिदेश बुवा आमा र म हो रिलेसनसिप सर्टिफिकेटमा जे छ त्यही भन्नुहोस् तपाईँहरूलाई यदि यसलाई चाहिँ के भन्छ भन्ने क्वेसनहरूको बारेमा केही त्यस्तो भयो भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस् म त्यसमा रिप्लाई गरिदिइहाल्छु है अब दस नम्बरमा जाउँ कतो सानो नामा वा नाम देशका भनेर सोधेको छ है भनेको बुवाको नाम के हो भनेर सोधेको छ तपाईँले भन्नु पऱ्यो चिचिनु नाम आयो वा घेवारी हरिदेश भन्नु पऱ्यो बुवाको नाम चाहिँ घेवाली हरि हो भन्नु पऱ्यो तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने उन, उनीहरूले ओतो सानो नाम आयो वा भनेर सोधेको बेलामा तपाईँले पनि ओतो सानो नाम आयो वा भन्न मिलेन है आफ्नो बुवालाई जहिले पनि चिची भन्नुपर्छ अथवा आमाको केसमा पनि त्यही नै हो उनीहरूले अरूको बुवा आमालाई भन्ने बेलामा ओतो सानो उखासान भन्ने आफ्नो बुवा आमालाई भन्ने बेलामा चाहिँ चिची र हाहा भन्नुपर्छ है जहिले पनि त्यही भएर तपाईँले यहाँनिर चिचिनो नाम आयो वा गेवारी हरिदेश भन्नु पऱ्यो है तपाईँहरूलाई आफ्नो बुवा आमाको नाम दाजुभाइको नाम काताकानामा आउँदैन अथवा आफ्नो बस्ने ठाउँको नाम काताकानामा लेख्न आउँदैन भने मलाई पठाइदिनुहोस् म तपाईँहरूको कमेन्ट गरिदिनुहोस् म त्यहाँनिर रिप्लाई गरिदिन्छु है काताकानामा लेखेर बुवाको नाम चाहिँ ग्यावाली हरि हो भन्नु पऱ्यो है अनि एघार नम्बर जाउँ

ओतो सावा नान्साइ देशका भनेको बुवा कति वर्षको हुनुभयो भन्छ त्यसपछि यो के भन्छ इन्टरभ्यू सोध्ने बेलामा जहाँनेरिको जुन क्वेसन पनि सोध्न सक्छ तपाईँहरूले जहाँको जुन क्वेसन सोधे पनि फ्याक्ट भन्न सक्ने गरी चाहिँ प्रिपेयर हुनु पऱ्यो है ओतो सावा नान्साइ देशका भनेर सोधेको छ बुवा कति वर्षको हुनुभयो भनेको चिचिवा गोजु निसाइ देश भनेको बुवा चाहिँ बाहुन्न वर्षको हुनुभयो यहाँनिर तपाईँले आफ्नो बुवा कति वर्ष हुनुभयो त्यो राखेर भन्न सक्नुहुन्छ है चिचिवा गोजुनिसाइ देश यदि तपाईँ बुवा पचास वर्ष हुनुभयो हुनुहुन्छ भनेदेखि चिचिवा गोजुसाई देश भन्न सक्नु पर्यो भन्न सक्नुभयो है त तेह्र नम्बरमा जाउँ ओखासाङ वा नान्साइ देशका भनेर सोधेको छ आमा कति वर्षको हुनुभयो भनेर भनेर सोधेको छ ओखासाङवासाई देशका भनेपछि तपाईँले एन्सरमा के भन्नु पऱ्यो भने हाहा वा गोजुसाई देश भन्नु पऱ्यो है यहाँनिर मैले गोजुस साईलाई लेखिनँ किनभनेदेखि सबैको फरक हुने भएको भएर यहाँनिर तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ हाहा वा गोजुस साई देश आमा पचास वर्षको हुनुभयो भन्नु पऱ्यो तपाईँले है यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यति मात्रै हो आफ्नो बुवा आमालाई जहिले पनि चिची भनेर बोल्नुपर्ने भयो चिची हाहा भनेर बोल्नुपर्ने भयो भने अरूको बुवा आमालाई भन्ने बेलामा जहिले पनि ओतोसान र ओखासान भन्नु पऱ्यो यो मिस्टेक गर्नु भएन है यति मिस्टेक गर्नुभयो भने तपाईँको जापानिज भाषाको बेसिक लेभल यसलाई आउँदो रहेन जस्तो भन्ने कुरा चाहिँ थाहा हुन्छ है फेरि अब हामी अर्को क्वेसनतिर जाउँ इमा नान्जी देशका भनेको अहिले कति बज्यो भनेर सोध्नु यो क्वेसनहरू चाहिँ तपाईँहरूले पहिल्यै प्रिपेयर भएर जान नि मिल्दैन त्यही भएर यसलाई चाहिँ तपाईँहरूले कति बज्यो यस्तोहरू कुराहरू चाहिँ हेर्न सक्ने भएर भन्न सक्ने भएर ज्यादा राम्रो है नर्मली यति चाहिँ तपाईँहरूले सायद जापानिज स्कुलहरूले पनि यो चाहिँ सिकाउन सक्छ है इमा नान्जी देशका भनेर भन्दाखेरि अहिले कति बज्यो भनेर यदि त्यसलाई चाहिँ टाइमहरू भन्न आउँछ कि आउँदैन भनेर त्यहीँनेरि तपाईँले अहिले हेरेरै भन्नुपर्ने हुन्छ है त्यो बेलामा चाहिँ इमा वा ज्यू जी जू गोफुन्देस घडी हेरेर ल्यापटपको तल साइडमा नि हुनसक्छ अथवा घडीहरू साइडमा राखेको पनि हुनसक्छ आफूले घडी लाउनु भएको छ भने घडी हेरेर भन्न नि सक्नुहुन्छ है तपाईँले इमा ज्यू जी ज्यू गोफुन्देश भनेको अहिले दस बजेर पन्ध्र मिनट गयो भनेको छ है के वा न यो विदेशका भनेर सोध्छ अर्को अनि आज के बार हो भनेर सोध्न सक्यो अब तपाईँलाई त इन्टरभ्यूको बार त पहिल्यै थाहा हुन्छ यति गति मेरो इन्टरभ्यू भनेर त्यही भएर यो क्वेसन पनि तपाईँले पहिल्यै प्रिपेयर गरेर जान सक्नुहुन्छ है जा, इन्टरभ्यूको जे बार हो त्यो बार चाहिँ तपाईँले पहिल्यै कन्ठ गरेर गर जानुहोला क्यो वा घेचु यो विदेश भनेको आज सोमबार हो यदि तपाईँको इन्टरभ्यू मङ्गलबार बुधबारतिर छ भने पनि तपाईँले त्यो पहिल्यै ऊ गरेर जानु छ यदि मङ्गलबार छ भनेदेखि के खायो विदेश भन्न सक्नुभयो है तपाईँले केवाचियो विदेश आज सोमबार हो सोह्र नम्बरमा जाउवा नान्ची देशका भनेको आज कति गते हो भनेर सोध्ने यो क्वेसन पनि तपाईँले अलरेडी थाहा हुन्छ यति गते इन्टरभ्यू भन्ने कुरा यो कुराहरू चाहिँ कण्ठ गरेर जाँदा हुन्छ है यदि आसिता वा नानीची देशका भनेर सोध्नु नि सक्छ त्यही भएर आजको भोलिको र हिजोको चाहिँ कण्ठ गरेर जाँदा राम्रो तपाईँहरूले यदि त्यति लगभग यति धेरै यस्तो कुराहरू खासै नसो सोध्न सक्ने सम्म एकदमै कम हुन्छ तर धेरैजनालाई अहिले कति बज्यो भन् बान भनेर इम, के इम्भन्छ एमबिसीको इन्टरभ्यूहरूमा चाहिँ सोधेको चाहिँ साथीहरूले कुरा गर्नुहुन्छ है त्यही भएर त्यो वा नान्ची देशका भनेर सोध्यो भने आज कति गते हो भन्दाखेरि तपाईँले के वा मिखा देश भन्नु पऱ्यो आज तिन गते हो के मिखा देश आज तिन गते हो भन्नु पऱ्यो है यदि आसिता वा नान्ची देशका भनेर सोध्न सक्छ अथवा किनो वा नान्ची देशका भनेर सोध्न सक्छ यदि आज तिन गते हो भने भोलि चार गते हो आसिता वा यो देश अथवा हिजो भन्नु पऱ्यो भने किनो वा फुच्चुका देश पनि भन्न सक्नु पऱ्यो है तपाईँहरूले त्यही भएर योहरू चाहिँ पहिल्यै थाहा हुने कुराहरू हो त्यही भएर प्रिपेरेसन गरेर जाँदाखेरि राम्रो सत्र नम्बरमा केवा नान्ने ची देशका मात्रै नसोधेर केवा नाङ गाछु नान्नी ची देशका भनेर नि सोध्न सक्छ है आज कति महिना कति गते हो भनेर यस्तो सोध्यो भने चाहिँ तपाईँहरूले रोकु रोकुगाछु हाचका देश अथवा अघिकै जस्तो केवा रोकुगा छु मिक्खा देश पनि भन्न सक्नु भयो है तपाईँहरूले यहाँनिर के भन्यो के रोकुगाछु हातसुक्का देश भनेको आज छ महिनाको बिस गते हो, गते हो। यो अलिकति बिस गतेहरूलाई यो भन्ने तरिकाहरू अलिकति फरक हुन्छ बिच बिचमा जस्तै चौधलाई चिउक्का भने जस्तै अलिअलि फरक हुन्छ है त्यस्तोहरू पनि अलिकति ध्यान दिएर पहिल्यै यसलाई कति भन्छ होला भनेर एकचोटि आफूले सरसर्ती लेखेर आफ्नो के हो यो रेड लगाएको ठाउँहरू चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने ठाउँहरू हो त्यही भएर त्यहाँनिर चाहिँ अलिकति ध्यान दिएर आफ्नो जे हो त्यही राख्नुपर्ने हुन्छ है अब अर्को क्वेसनमा जाउँ माया आशा नान्जिनी कि मास कहाँ भनेर सोधेछ माया आशा नान्जिनी ओकिमास कहाँ भनेको प्रत्येक बिहान कति बजे उठ्नुहुन्छ भनेर सोधेछ है भनेको हरेक दिन बिहान प्रत्येक दिन बिहान कति बजे उठ्नुहुन्छ भनेको अब तपाईँले एन्सर के भन्नु पऱ्यो भने माया आशा रुकुजिनी ओकिमास भन्नु पऱ्यो प्रत्येक बिहान हरेक बिहान हरे बिहा छ बजे उठ्छु भन्नु पऱ्यो है तपाईँले अब सात बजे भन्नु पऱ्यो लगभग यो चाहिँ यही भन्दा राम्रो हुन्छ किनभने छ सात बजे प्रायः मान्छेहरू उठिसकेका हुन्छन् होइन किन छ बजे उठ्नु निखुम गएकोहरू पनि बिहानैदेखि हुन्छ त्यही भएर लगभग योभन्दा यो छिटो उठ्नु हुन्छ भने त गोजीतिर उठ्दा नि भयो धेरै छिटो भन्दाखेरि पनि किन त्यति धेरै छिटो उठ्छस् पनि भन्न सक्छ है त्यही भएर ठिक्क टाइमभन्दा राम्रो है जति सक्नुहुन्छ तपाईँहरूले इन्टरभ्यूमा चाहिँ क्वेसन कम गर्ने आइडियाहरू लाउनुपर्छ सकेसम्म ठिक्कको टाइम भन्नुभयो भनेदेखि उनीहरूले तपाईँहरूलाई डबल क्वेसन गर्दैन किन उठ्छस् त्यति छिटै अथवा किन त्यति ढिला उठ्छस् भनेर चाहिँ सोध्दैन है अर्कोमा जाउँ माई बान नान्जिनी नेमास्का भनेको हरेक बेलुका कति बजे सुत्नुहुन्छ माई बान नान्जिनी नेमास्का भनेर सोध्यो भने तपाईँले माई बान जिउ जिनी नेमास भन्नु पऱ्यो है माई बान जिउ जिनी नेमास भनेको प्रत्येक बेलुका हरेक बेलुका एघार बजे सुत्छु तपाईँले बाह्र एक जति भन्न सक्नुहुन्छ दस पनि भन्न सक्नुहुन्छ है तपाईँको आफ्नो राखेर भन्नु भन्नुहोला ओया सुमिवा नाङ यो विदेशका भनेको चा। बिदा चाहिँ कुन, कुन चा। बार हो भने तपाईँको छुट्टी कुन बार हो भने चाहिँ अब जापान हो भनेदेखि त शनिबार आइतबार धोनि चाहिँ छुट्टी हुने भयो नेपालको केसमा चाहिँ शनिबार मात्रै छुट्टी हुने भयो अब तपाईँको शनिबार आइतबारै छ भनेदेखि ओया वा दोयो विदेश भन्नु पऱ्यो शनिबार मात्रै छ भनेदेखि अथवा दुई दिन शनिबार र आइतबार छ भनेदेखि ओया सुमि वा दोयो बितो निचियो विदेश भन्नु पऱ्यो है तपाईँले तपाईँले लगभग नेपालको केसमा दोयो शनिबार मात्रै बिदा हुने भएको भएर यो यसमा केही चेन्ज गर्न जरुरी छैन तपाईँहरूले या सुमि वा दोयो विदेश भन्न सक्नुभयो एक्काइस नम्बरमा जाउँ खेसा नानी भने बिहान के खानुभयो भनेर तपाईँलाई सोध्यो भने खेसा नानी हो तापेमासिता कहाँ भन्दाखेरि तपाईँले खेसा कोही तो पाङ हो ताबेमासिता भन्नु भन्न मिल्यो है आज बिहान कफी र पाहुरोटी खाएँ भन्न मिल्यो तपाईँले खाना खानुभयो भने खाना पनि भन्न सक्नुहुन्छ अथवा यही सेमभन्दा पनि फरक परेन है उनीहरूलाई थाहा हुँदैन आफूले झुटै बोल्यो भने त्यो उनले के खाए के खाए उनीहरूलाई हुँदैन त्यही भएर तो पाङ हो भन्न है नम्बरमा ओसा के हो नोमिमास का भनेर सोध तपाईँ अल्कोहल अथवा रक्सी पिउनुहुन्छ भनेर सोध्यो भने यदि तपाईँ बिस वर्षभन्दा कम हुनुहुन्छ र खानुहुन्छ भने चाहिँ नभन्दा राम्रो यदि बिस वर्षभन्दा माथि हुनुहुन्छ भनेदेखि चाहिँ खान्छु भनेर भन्दा नि फरक पर्दैन है जापानमा रक्सी खानेहरूलाई यसो खासै त्यस्तो ठुलो कुरा चाहिँ मान्दैन त्यही भएर रक्सी चुरोड खानेहरू जस्तै कलेजहरूमा बाहिरतिर चुरोड खाने ठाउँहरू पनि हुने भएको भएर चाहिँ खासै ठुलो कुरा होइन है यहाँ चाहिँ त्यही भएर तपाईँले खानुहुन्छ भने खानुहुन्छ भन्दा नि फरक परेन यदि तपाईँले यही एन्सर भन्न मन लाग्छ भने यीए नोमीमासेन भन्दा फरक परेन अह खा खान्न अथवा पिउँदिन रक्सी पिउँदिनँ ओसाके हो नोमीमासका भनेर सोद्धाखेरि इए नोमीमासेन सक्यो एन्सर त्यही भएर यही भन्दा पनि फरक चाहिँ पर्दैन है ताबाको हो सुमासका भनेर सोध्यो अर्को तेइस नम्बरमा भनेको चुरोट खानुहुन्छ भनेर सोध्यो तपाईँले फेरि यसमा इए सुई मासेन भनेर भन्न सक्नुहुन्छ है अह खाँदिन भन्न सक्नुहुन्छ अर्को क्वेसन छ यहाँनिर ऊ कुनी वा दोचिरा देशका भनेर सोधेको छ भनेको तपाईँको देश चाहिँ कुन चाहिँ हो देश कहाँ हो भनेर सोधेको छ लगभग यो कोइसन चाहिँ सोध्ने सम्भावना धेरै हुन्छ जापानमा क्लासहरूमा चाहिँ सोध्छ यो चाहिँ है यो चाहिँ एकदमै कम हुन्छ अब भाषाको चेक गर्नको लागि सोध्यो भने चाहिँ थाहा भएन तर यो चाहिँ लगभग एकदमै कुनी वा दोचिरा देशका भनेर आफ्नो देश कहाँ हो भनेर सोध्ने क्वेसन चाहिँ चाहिँ खासै यो चाहिँ नसोध्नुपर्ने हो है मेरो विचारमा चाहिँ अहिलेसम्म सोधेको चाहिँ थाहा छैन है मलाई यो चाहिँ तर पनि सजिलो छ त्यही भएर तपाईँहरूले बुझेर जाँदाखेरि राम्रो ओ कुनी वा दुचिरा देशका भनेको देश कहाँ हो भन्दाखेरि नेपाल हो भन्न सक्नु पऱ्यो है तपाईँ नेपाली वा नेपार देश मात्रै भन् पनि भन्न मिल्यो अथवा नेपाल मात्रै पनि भन्न मिल्यो है अब अर्को क्वेसनमा जाउँ नान्दे गएको ए इकिमास्का हो यहाँनिर चाहिँ दे धेरैजनाले मिस्टेक गर्नुहुन्छ है नान्दे भनेर चाहिँ किन पनि हुन्छ है फेरि किन पनि हुन्छ त्यही भएर नान्दे गएको ए इकिमास्का भनेर चाहिँ किन गएको जानुहुन्छ नभएर केमा जानुहुन्छ चाहिँ के प्रयोग गरेर जानुहुन्छ भन्ने यो मैले यो पार्टिकलको भिडियोमा पनि यसको कुरा हल्का गरेको थिएँ है के प्रयोग गरेर विद्यालय जानुहुन्छ अथवा गा स्कुल जानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ तपाईँले बाइकमा जानुहुन्छ भने बाइकु दे गाएको हो इकिमास भन्नु पनि मिल्यो तर यहाँनिर चाहिँ नर्मली बसमा जाने मान्छेहरू धेरै हुनुभएर मैले बासुदे गाएको हो इकिमास भनेर लेखेको छु भनेको बसमा विद्यालय जान्छु अथवा बसमा स्कुल जान्छु भन्नु भन्न मिल्यो है यहाँ चाहिँ नान्दे गएको इकिमे किन स्कुल जानुहुन्छ भनेर सोधेको चाहिँ होइन है यो चाहिँ यहाँनिर चाहिँ के साधन प्रयोग गरेर केमा यो यसमा यसमा चाहिँ तपाईँहरूको जापानिज भाषाको टेस्ट पार्टिकलको टेस्ट पनि हो है लगभग यो चाहिँ यो दे पार्टिकलको बारेमा नि यहाँनिर टेस्ट भयो अथवा ए को बारेमा नि टेस्ट भयो त्यही भएर बासुदे घागको ए इकिमास तपाईँले यहाँनिर दे अथवा साइकलमा जानुहुन्छ भने जितेन दे घागको ए इकिमास पनि भन्न मिल्यो है अब हामी अर्को क्वेसनमा जाउँ छब्बिस नम्बरमा छ होसियो धारे देशका भएस है यो कोइसन चाहिँ लगभग धेरै सोध्ने क्वेसनहरूमा मध्ये एक पनि हो त्यही भएर अलिकति ध्यान दिएको गरेर जानुहोला होसोनिन वा चिचितो सरी होसोनि चिची देश भनेको ग्यारेन्टर चाहिँ बुवा हो स्पोन्सर चाहिँ बुवा हो यदि तपाईँको केसमा दाए अथवा दिदी हुनुहुन्छ भने त्यो पनि तपाईँले भन्न सक्नुभयो है दुईजना हुनुहुन्छ भने पनि तपाईँले तो राखेर चिचितो हा देश बुवा आमा हो भनेर भन्न नि मिल्यो है बुवा र आमा हो भन्न नि मिल्यो है अर्को नम्बरमा जाउँ होसोनिन्नो सिगोतो वा नान् देशका भनेको तपाईँलाई स्पोन्सर गर्ने मान्छेको काम चाहिँ के हो भनेर सोधेको छ है स्पो स्पोन्सरको काम चाहिँ के हो भनेर सोधेको छ तपाईँले मैले यहाँनिर कृषि भनेर राखेको छु तपाईँले जे हो त्यही राख्दा नै हुन्छ अब यो चाहिँ तपाईँको आफ्नो राख्नु होला फेरि यही भन्दा नि फरक चाहिँ पर्दैन है खासमा नो गयो राख्दाखेरि प्रायःहरूको लगभग मिल्छ पनि यदि तपाईँले त्यो सर्टिफिकेटहरू अब बनाउने बेलामा उनीहरूलाई बुझाउने डकुमेन्टहरूमा जे राख्नु भएको छ त्यही भन्दा राम्रो है उनीहरूले डकुमेन्ट हेर्दै लिने हो इन्टरभ्यू त्यही भएर होसोनिन्नो सिगोतो वा नोग्यो देश भनेको स्पोन्सरको काम चाहिँ कृषि हो एग्रिकल्चर हो भनेर भन्यो तपाईँले आफ्नै राखेर भन्न सक्नुहुन्छ अट्ठाइसमा सिउन्यू वा इकुरा का भनेर सोध्यो भनेको स्पोन्सरको सिउन्यु है तपाईँको नभएर स्पोन्सरको तर इन्कम चाहिँ कति हो भनेर सोद्धाखेरि तपाईँले यो एउटा वर्ड तपाईँले याद गर्नु होला नेन्स्यु भनेको चाहिँ वार्षिक आम्दानी भन्ने बुझिन्छ है नेन्सु भनिन्छ यो राख्नुभयो भने चाहिँ जस्तै तपाईँले दुई सय पचास मान कमाउनुहुन्छ भनेर भन्नुभयो भनेदेखि त महिनाको हो कि वर्षको थाहै हुँदैन तर यो नेन्स्यु भन्ने तपाईँ एउटा राख्नुभयो भनेदेखि चाहिँ वार्षिक आम्दानी भन्ने बुझिन्छ है सिउन्यु वा नेस्यु निहाको मान गुराई देश भनेको चाहिँ दुई सय पचास मान जति हो भन्न मिल्यो है मान भन्ने बित्तिकै तपाईँले चारवटा जिरो भनेर सम्झिनुभयो भनेदेखि यहाँनिर के हुने भयो भने एक दश सय हजार दस हजार लाख दस लाख भनेपछि पच्चिस लाख रुपियाँ हुनेको वार्षिक आम्दानी के भयो भने सुन्युवा नेन्सु निहाको गोजुमाङ गुराइ देश भनेको चाहिँ सिउन्यु चाहिँ वार्षिक दुई सय पचास मान हो भनेको पच्चिस लाख हो भनेर भनेको छ त्यही भएर यो नेसु भन्ने एउटा वर्डलाई चाहिँ तपाईँहरूले याद राख्नु होला वार्षिक आम्दानी भन्ने बुझाउँछ यसले त्यही भएर है इन्कम चाहिँ वर्षको पच्चिस लाख जति छ भनेर भयो भन्नु पऱ्यो है अब अर्कोमा जाउँ इमामाहादे दोनो गुराई निहोङ्गो हो ब्याङ्क सीमा स्थाका शी अलिकति इम्पोर्टेन्ट पनि छ है योभन्दा पछाडिको दुईवटा जति क्वेसनहरू चाहिँ इमामाहादे दोनो गुराई निहोङ्गो हो ब्याङ्कियो सीमा स्थाका शी भनेको चाहिँ अहिलेसम्म कति जति जापानिज भाषा पढ्नुभयो भनेर सोधेको छ तपाईँले यहाँ के भन्न सक्नु भयो भने इमामाधे इचिनेन गुराई इमामाधे इचिनेन गुराई निहोङ्गो हो भेङ्क्यो सिमास्ता भनेको अहिलेसम्म एक वर्ष जति है एक वर्ष जति जापानिज भाषा पढेँ भनेर तपाईँले यदि यहाँनिर छ महिना भयो भनेदेखि रोक्खागेचु गुराई निहोङ्गो हो बेङ्क्यो सिमास्ता भन्न सक्नुभयो यदि दुई तिन महिना मात्रै पढ्नु भएको छ भने इमामाधे साङ्खागेचु गुराई निहोङ्गो हो भेङ्क्यो सिमास्ता अहिलेसम्म तिन महिना जति जापानिज भाषा पढेँ भन्न सक्नुभयो तपाईँले यहाँ जति राख्दा पाँच वर्ष पढ्नुभएको छ भने पाँच वर्ष राख्नु पनि मिल्यो है, है।, है। आफ्नो जति हो त्यति होला खासै धेरै थोरैले खासै केही असर पर्दैन जे हो त्यही भन्नुभयो भने राम्रो किनभने तपाईँहरूले बोल तपाईँहरूलाई क्रस क्वेसनहरू गर्दाखेरिको एन्सरहरूबाटै लगभग थाहा हुन्छ है एन्स कति पढ्नु भयो यताउता भन्ने कुरा त्यो धेरै भनेर भन्नै नजान्नुभन्दा ठिक्क भनेर ठिक्क बोल्न जान्नुभयो भने चाहिँ राम्रो हुन्छ है सुन् सुन्दाखेरि पनि अर्को तिस नम्बरमा छ निहोङ गोवा दो देशका भनेको चाहिँ जापानिज भाषा कस्तो छ कस्तो लाग्यो भनेर सोध्छ चा, यो चाहिँ लगभग अलिक धेरै नै प्रायः जस्तो सुधिरहेको हुन्छ है यो क्वेसनहरू पनि निहोङ गोवा नुजुकासी देशका उमोसिरो देश भनेको चाहिँ जापानिज भाषा एकदमै गाह्रो छ तर रोचक छ इन्ट्रेस्टिङ छ भनेर भन्न सकिन्छ है एकतिस नम्बरमा जाउँ दोसिते निहोङ ए इकिताई देशका भनेको किन जापान जान चाहनुहुन्छ निहोनो दायगा कुदे जिरो सानो ब्याङ्क्यो सिताइ नहुँदै निहो ए इकिताई देश अलिकति लामो भयो भन्न खोजेको के भनेदेखि जापानको युनिभर्सिटीमा है निहोनो दायगा कुदे जिरो सानो ब्याङ्क्यो सिताइ नहुँदै निहो ए इकिताइ देश भनेको जापानको युनिभर्सिटीमा गाडी सम्बन्धी कुरुमाहरू सम्बन्धी जिदोसिया सम्बन्धी पढ्न चाहन्छु त्यही भएर जापान जान चाहन्छु भनेको छ है यहाँनिर चाहिँ निहोनो दायगा कुदे जापानको युनिभर्सिटीमा जिदो सानो ब्याङ्क यो दे हुँदै भनेको गाडीहरू सम्बन्धी पढ्न चाहने भएकोले जापान जान चाहन्छु त्यसैले जापान जान चाहन्छु भनेर भनेको छ है यहाँ चाहिँ तपाईँले अब यहाँ यस यति चेन्ज गर्नु गर्नुभयो भने तपाईँको अरू पनि मन छ है जस्तै निहोनो दायगा दे अब होटल म्यानेजमेन्ट नो यहाँनिर जिदोसिया भन्ने ठाउँमा तपाईँले होटल म्यानेजमेन्ट नो ब्याङ्क सिताइनुहुँदै निहोए किताइ देस अथवा अरू अरू जे पनि हुनसक्छ तपाईँको इकोनोमिक्सहरू त्यस्तो पढ्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले खेजायहरू पढ्नु भन्नुभयो म्यानेजमेन्टहरू पढ्न भन्ने भन्नु मन लाग्छ भनेदेखि यहाँनिर खे भन्नु पऱ्यो खे नो ब्याङ्क सिताइ नहुँदै निहो यिताइ देश भनेको म्यानेजमेन्ट पढ्न चाहन्छु त्यसैले जापान जान चाहन्छु भनेर भन्न खोजेको है अब बत्तिस नम्बरमा जाउँ दोसी ते निहो हो एराबीमा स्थाका भनेर लगाउँ यो क्वेसन पनि सोध्ने चान्स चाहिँ धेरै नै हुन्छ है भनेको किन जापानलाई छान्नुभयो अरू देशलाई नभएर किन जापान नै छान्नुको कारण चाहिँ के हो त भनेर सोध्न खोजेको छ है यहाँनिर चाहिँ दोषीते निहो हो एराबीमा स्थाका भनेको किन जापानलाई छान्नुभयो भनेर छ अब तपाईँले एन्सर यो के दिन सक्नुहुन्छ भने निहो वा आन्जेन्ना कुनी देशका र निहो हो एराबिमास्ता भनेको जापान चाहिँ सुरक्षित देश भएको कारणले लाई छाने किनभने सुरक्षित नै मानिन्छ अहिलेसम्म चाहिँ जापानलाई होइन त्यो भएको कारणले यो एउटा एन्सर दिन सक्नुभयो अर्को के भन्न सक्नुहुन्छ भने निहो नो किसेचुवा नेपालो किसेचुतो उनाजी देशका र निहो हो एराबिमास्ता भनेको चाहिँ नेपाल र जापानको मौसमहरू सिजनहरू चाहिँ एउटै भएको कारणले गर्दाखेरि चाहिँ जापानलाई चुज गरे भनेर भन्न सक्नुहुन्छ है तपाईँले यो यो पनि धेरै नै सोध्न सक्ने क्वेसन भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म यो चाहिँ कन्ट्रे गरेर जानु होला यो तिस एकतिस बत्तिस अनि उन्तिस नम्बरको चाहिँ क्वेसनहरू चाहिँ सोध्ने सम्भावना एकदमै धेरै हुन्छ है आशा छ तपाईँहरूले लगभग इन्टरभ्यूको क्वेसनहरू चाहिँ यति पढेर जानुभयो भनेदेखि इन्टरभ्यूमा तपाईँहरूलाई कुनै पनि समय योभन्दा एक्स्ट्रा कोइसनहरू लगभग सोध्दैन अब इन्टरभ्यू हो मान्छेलाई मन लागेको कुरा जे पनि सोध्न सक्छ सोध्न चाहिँ होइन तर लगभग भर्खर भर्खर भाषा पढ्दै गरेको मान्छेहरू जापान जानको लागि इन्टरभ्यू लिने भनेको यति नै हो तपाईँ हल्का मुसुक्क हाँसेर होइन थोरै अनुहारमा चमक देखाएर मुसुक्क हाँसेर तपाईँले इन्टरभ्यू दिनुभयो भनेदेखि लगभग बच्चाले पास हुन्छ एउटा गल्ती चाहिँ के नगर्नु नगर्नुहोला भनेदेखि जस्तै यहाँनिर यो बत्तिस नम्बरको एन्सर हेरौँ निहो वा आन्जेन ना कुनी देशका र निहो ओराबीमास्ता भनेर भन्ने बेलामा तपाईँले निहो वा आन्जेन न कुनी देशका रा भनेर यसरी भन्नुभयो भनेदेखि चाहिँ अलिकति सुन्दाखेरि पनि झ्याम लाग्दो हुन्छ होइन त्यही भएर तपाईँहरूले निहो वा आन्जेन ना कुनी देशका राहो हो एराबीमास्ता यो पार्टिकललाई जहिले पनि यहाँनिर चाहिँ मैले अलिकति बुझ्न सजिलो हुन्छ भनेर छुट्टै लेखेको छु होइन यो पार्टिकललाई अगाडिको वर्डसँग जोडेर भन्दाखेरि चाहिँ मिठो सुनिन्छ है जस्तै निहो वा आन्जेन्ना कुनी भनेर भन्नुभन्दा पनि निहो वा भनेर एकैचोटि एउटै वर्डमा भन्नुहोस् निहो वा पार्टिकललाई जहिले पनि अगाडिको शब्दसँग जोडेर भन्दा चाहिँ मिठो सुनिन्छ है निहो वा आन्जेन्ना कुनी देशका रा निहो वो या पनि निहो वो एरास्ता भन्नुभयो भने चाहिँ मिठो सुनिन्छ है त्यही भएर धेरैचोटि धेरैचोटि प्र्याक्टिस गरेर कन्ठ गरेर बोल्या जस्तो भन्दा पनि एकदम एकदम एक सिजनदेखि नै आफूलाई त्यस्तो आएको भन्ने गरी कन्ठ गरेर जस्तो नसुन्ने गरी भन्नुभयो भनेदेखि चाहिँ बेस्ट हुन्छ त्यही भएर यति कण्ठ गरेर जानु होला इन्टरभ्यूमा चाहिँ भाषा आउँदैन भन्ने कुरा लगभग उनीहरूलाई थाहा हुन्छ किनभनेदेखि भाषै पढ्नको लागि विदेश जाने हो त्यही भएर जापानिज स्कुलमा जानको लागि भाषा टन्न जानेर स्कुल भए त सिधै युनिभर्सिटी गयो भइहाल्यो जापानिज स्कुल जानै परेन होइन त्यही भएर भाषा आउँदैन भन्ने थाहा हुन्छ उनीहरूलाई थोरै मिस्टेक भयो भने पनि नडराइकन मजाले इन्टरभ्यू दिनु होला मिस्टेक हुनु भनेको नर्मल हो है किनभने कि यो भाषा पढ्न जानको लागि अलरेडी हामीले अलिअलि जानेको भाषाहरू उनीहरूलाई देखाउने मात्रै हो खासमा यो धेरै ठुलो कुरा होइन एउटा नर्मल एउटा प्रक्रिया हो भन्ने मात्रै बुझ्दा फरक परेन त्यही भएर ढुक्कको साथ मुसुक्का हाँसेर जस जस्तै केही उनीहरूले तपाईँहरूलाई एड्भाइस एडभाइस यताउता गर्दाखेरि चाहिँ आरिगा तोको जाएमास भनेर अलिकति न्युरेर भन्नु भनि आरिगा तोको जाएमास भनिसकेपछि थोरै न्युरिदिनु भयो भनेदेखि झन् सुनमा सुगाउँदै हुन्छ है यति भइसकेपछि तपाईँको लगभग इन्टरभ्यू तपाईँले पास गर्नुहुन्छ भन्ने आश गर्दछु फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु आजको लागि हस्त धन्यवाद